देशको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणबाट सजिलै छुटकारा पाउने देखिँदैन। काङ्ग्रेसको दबाव र विरोधपछि बल्ल तल्ल छानबिन समिति बनाउन सहमत भएका गृहमन्त्री लामिछाने काङ्ग्रेसले निरन्तर प्रश्न उठाउन थालेपछि थप सङ्कटमा छन्। छानबिन समितिमा क्षेत्राधिकारको विषय निकालेर लामिछानेलाई जोगाउन खोजेको, छानबिन हुँदा पनि राजीनामा नदिएर नैतिकता नदेखाएको लगायतका आरोप लगाउँदै आएको काङ्ग्रेसले जीबी राईलाई भगाउन खोजेको आरोप समेत लगाएको छ। सार्वजनिक रूपमा जीबी राईको लोकेसन पत्ता लाग्यो भन्नु शङ्कास्पद रहेको काङ्ग्रेसको भनाइ छ। लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो, माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्डबाजी गर्ने, कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? रवि लामिछाने मुछिएको सहकारी प्रकरणमा जीबी राईको समेत संलग्नता देखिएको छ। राईले आफू सञ्चालक रहेको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा करोडौँ रकम सारेको प्रमाणहरू सार्वजनिक भइरहेका छन्। उनी यति बेला प्रहरीको फरार सूचीमा छन्। प्रतिपक्षमा रहँदा फरार सूचीमा रहेका जीबीलाई पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना गर्ने लामिछाने अहिले आफू नै त्यो ठाउँमा छन्। उनले पटक पटक यी प्रश्नको सामना गर्नु परे पनि पन्छिँदै आएका थिए। तर केही दिन अघि मात्रै उनले जीबी राई मलेसियामा लोकेट भएको खुलासा गरेका हुन्। मलेसियाका गृहमन्त्रीसँग फोनमा कुराकानी भएको भन्दै जीबीलाई ल्याउन पहल भएको लामिछानेले बताएका छन्। लामिछानेले सुपुर्दगी सम्बन्ध लगायतका कारण जीबीलाई ल्याउन समस्या भएको रविको भनाइ थियो। लामिछानेले सुपुर्दगी सम्बन्ध लगायतका कारण जीबीलाई ल्याउन समस्या भएको बताएका थिए। प्रहरीका पूर्व अधिकृतहरूले पनि मलेसियाबाट जीबीलाई ल्याउन रविले भने जस्तो गाह्रो नभएको बताउँछन्। हाम्रो देशको जल्दो बल्दो इस्युमा संलग्न भएको व्यक्ति उनीहरूको देशमा चाहिँ नि लुकेर बसिरहेछ। मलेसियाको गृहमन्त्रीले मलाई उहाँको वेयर अबाउट्सको बारेमा थाहा छ भनेर भन्छ, उसलाई यहाँ हस्तान्तरण गर्न रोक्यो केले? रोक्यो केले? हिजोको दिनमा तपाईँको गैँडा एक सिङ्गे गैँडाको कसुरमा अदालतले 20 वर्ष सजाय ठेकेको व्यक्ति, म्याग्दीको चाहिँ नि यौन शोषणमा संलग्न भएको व्यक्तिलाई त्यही मलेसियन गभर्मेन्टले चाहिँ नि हस्तान्तरण गरे होइन के? त्यो बेलामा सुपुर्दगी सन्धि चाहिँ नि भएको थियो, म्युचुअल ल एग्रिमेन्ट चाहिँ नि भएको थियो र थिएन नि? त्यो व्यक्तिहरूको हिसाबमा डिप्लोमेटिक अडचन चाहिँ नि आएन। अहिले जीबी राईकै चाहिँ नि बारेमा, अब जीबी राई त अहिलेको सत्ता सञ्चालकहरूसँग त अनन्य सम्बन्ध भएको व्यक्ति हो नि त, होइन? त्यो ल्याउने बित्तिकै त उथलपुथल पिएमले भने जस्तो चाहिँ नि के अरे उथलपुथल हुने सम्भावना भएर हो कि नभए रोक्यो केले? गृहमन्त्री रवि लामिछाने र जीबी राई निरन्तर सम्पर्कमा रहेको गाईगुई समेत नभएका होइनन्। जीबीलाई रविले नै संरक्षण गरिरहेको आरोप प्रमुख प्रतिपक्षी काङ्ग्रेस सहित अन्य दलहरूले पनि लगाएका छन्। रवि लामिछानेको पछिल्लो अभिव्यक्तिले उनीहरूको आरोपलाई बल पुगेको छ। जीबी राईलाई नेपाल भित्राउँदा बित्तिकै रवि लामिछाने पनि फस्ने सम्भावना छ। यसकारण पनि आफैले जीबीलाई संरक्षण गरेको बुझ्ने ठाउँ बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।